विश्वव्यापी रूपमा फैलिरहेको महामारी कोरोना भाइरसले गर्दाखेरि काठमाडौँमा रगतको अभाव भइरहेको छ। विभिन्न अस्पतालमा छटपटाइरहेका बिरामीहरूको लागि रक्तदान गरी सहयोग गरिदिनुहोला। आउनुहोस् आउनुहोस् आउनुहोस्, रक्तदान गरौँ, पुण्य कमाऊ। रक्तदान गरौँ, पुण्य कमाऊ। रगतको अभावमा कुनै पनि बिरामीहरूले अकालमा आफ्नो जीवन गुमाउन नपरोस् भन्नको लागि उषा भगवती बचत तथा ऋण सहकारी संस्थामा सहभागी बनौँ। रक्तदान अरू दिनको भन्दाखेरि आज महादान हुनेछ। आउनुहोस् आउनुहोस्, रक्तदान गरौँ, जीवनदान गरौँ। यो रक्तदान गर्नुको लागि पानीले रोक्दैन, धुलीले उडाउँदैन। यदि तपाईँको मनमा दान गर्दैदेखि दृढ सङ्कल्प छ भनेदेखि भगवानले पनि त्यसलाई रोक्दैन, तपाईँलाई दान गराएर छोड्छ। आउनुहोस्, रक्तदान गरौँ। ढाक राजनीति तर्केकी ठोल्केकले चलाइदिने बैठुनहरू हिदान या नदी छ सौ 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 दिन ही कम से कम सोमो जिंदगी उतार दी यहाँ महान जाति है मया बगैर आए या malo saya rasa लकडाउन कठैना करू धर्म कठैना करू पुण्य मार्ग यो सुनोले भयो ढाक टोलवासीहरू दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। हजुरहरूको घर आँगनमा आएका छौँ हामी रक्तदान कार्यक्रम लिएर। पानीले पनि आज च्यालेन्ज दिएको छ। च्यालेन्जलाई पार गर्दै हामी रक्तदान गरौँ। अरू दिन भन्दाखेरि यो दिन गरेको रक्तदान पुण्य हुनेछ। आउनुहोस्, आज विशेष दिन हो यो। पानीले हामीलाई च्यालेन्ज दिएको छ। हेर्नुहोस्, रक्तदान भनेको जीवनदान हो, जीवनदान भनेको महादान हो। यसलाई हामीले समाजमा परिवर्तन गरी समाजमा नबुझेको व्यक्तिहरूलाई बुझाइ तपाईँ हामी मिले रक्तदान गरौँ। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस् त छाता वरिपरि उहाँहरू रुचि आउनुभएको छ रक्तदान गर्नलाई। यो जनवासीहरूलाई धेरै धेरै शुभकामना छ। हजुरहरूको यो प्रचण्डलाई हामीले ग्रहण गरेर सक्दैनौँ। हामीले हजुरलाई के कसरी हामीले सम्मान गरौँ त्यो पनि सक्दैनौँ। यस्तो पानी परेको बेलामा तपाईँहरू रक्तदान गर्न आउनुभएको छ। हजुरहरूलाई मुरी धन्यवाद। आउनुहोस् आउनुहोस्, आज विशेष दिन हो। एक त शनिबार, एक त पानीले पनि हामीलाई च्यालेन्ज दिएको छ। यस्तोलाई पनि च्यालेन्जलाई हामीले पार गर्दै हामी रक्तदान गऱ्यौँ भने यो महादान हुन्छ। साँच्ची नै महादान हुन्छ। हजुरहरू कुनै पनि मठ मन्दिरमा जानु पर्दैन, टाढा टाढा देवताको पूजा गर्न जानु पर्दैन। हजुरको घर आँगनमा आएका छौँ हामी। हजुरहरूले धर्म कमाउनु पर्यो भने आउनुहोस्। आफ्नो शरीरमा भएको फिरदानी रगत हजुरहरूले रक्तदान गर्नुभयो भने मठ मन्दिर पूजापाठ कुनै पनि यज्ञ हामी गर्नु पर्दैन। आउनुहोस् त कि हजुरहरूले रक्तदान गर्नु। कसैलाई महादान हुनेछ। महादान पाउने व्यक्तिले उहाँले जसले रक्त पाउँछ उहाँले हजुरलाई अटोमेटिक आशीर्वाद दिन्छ। हामीले कुनै मठ मन्दिरमा पूजा गरेर मात्रै कहाँ हुन्छ र? हामीले बोल्ने देवतालाई पनि सम्मान गर्नुपर्छ, केही दान गर्नुपर्छ। आउनुहोस् टोलवासी दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको घर आँगनमा आएका छन्। ब्लडदान एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्र हजुरहरूको सहकारी गर्न आएको छ। हामीसित हजुरहरूले
सहकारी गरी रक्तदान गर्नुभयो भने हामी पनि हजुरहरूलाई सम्मान गर्नेछौँ। आउनुहोस् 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 एकमत टोलवासी दाजुभाइ दिदीबहिनीहरू र आउनुहोस् भन्नुहोस् र पानी पनि आज धरती पनि परेको छ। यस्तो बेलामा हजुरहरूले रक्तदान गरिरहनु भएको छ। हजुरहरूलाई सम्मान गर्दै हामी हजुरहरूलाई विशेष सम्मानको साथ आउनुहोस् आउनुहोस् भने सम्मान पनि दिनुपर्छ। फेरि आउनुभयो रक्तदान गर्न। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। रैन सहकारी संस्था लिमिटेडद्वारा आयोजित आकस्मिक रक्तदान कार्यक्रममा सहभागी भइदिनुहोला। आउनुहोस् आउनुहोस् आउनुहोस्, रक्तदान गरौँ, जीवन बचाउँ। उषा भगवती बचत तथा ऋण सहकारी संस्थाका सदस्य उज्जवल साकेतजीले रक्तदान गर्दै हुनुहुन्छ। उहाँको कार्य हो महान कार्यमा कल्याण होस् भन्दै हामी रक्तदान रक्तदान गरिए भाग्यन जिल्ला शरीर संरचना बनि जाउने अस्ति हस्पिटल बाहेक गरेन कुनै सिलिन्डर बाहेक गरेछ यसमा नसुना जस्तो लाग्यो। सहज बनाउँदै रक्तदानलाई अगाडि बढाऊ। रक्तदान गरेर कुनै पनि वर्ग, समुदाय, सम्प्रदाय, धर्म लगत हामी आपसमा मिलेर आफै मिलेर एक अर्कालाई परेको समस्यालाई त्यसबाट प्राण पायौँ। अहिले तपाईहरू कसैलाई रगतको आवश्यकता परेको छ गर्नुहोस्। हामी रगतको फोन गर्नुहोस्। आयोजक कमिटी उषादेवी भगत तथा ऋण सहकारी संस्थालाई हाम्रो नम्बर आकस्मिक रक्तदान कार्यक्रममा काठमाडौँको विभिन्न हस्पिटलमा रगत नपाएर सम्पत्ति रहेका बिरामीहरूको लागि सहयोगको लागि यहाँ रक्तदान कार्यक्रम भइरहेको छ। रगत हामी प्रत्यक्ष रक्तदान काठमाडौँ कान्तिपुर ब्लड ब्याङ्कमा लगेर यो
काठमाडौँको बुझेको म आउनुहोस् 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 रक्तदान गरौँ आउनुहोस् आउनुहोस् रक्तदान गरौँ बुझेको म यहाँले दिनुभएको एक किन नलिने रक्तदान गरौँ मानिसहरूको स्वाभाविकता नभइकन हुँदैन रक्तदान जस्तो कुराहरूमा त पाँचौँ हामीले बी नेगेटिभ हिजोलाई कास्टले अहिले बी नेगेटिभ रक्तदान गर्दै हुनुहुन्छ विजयका दाजु एआइसीबाट रिटायर हुनुभयो अहिले पनि समाज सेवामा गर्दा हुनुहुन्छ भनेको यस्तो रगत हो दान भिंगु दान सुथालय मजा लुचकया ही मा पिंत घापाजिया ही मा पिंत वसललम के फैमको डाक्टरले जुगमको एवदुसा थात माल्यो देखा देख जुगमको
रक्तदान हो जीवन दान। यही हो ठुलो पुण्य काम। हामीले दिएको रगत नै हो, हामीले दिएको रगत नै हुन्छ कसैलाई जीवन दान, हुन्छ कसैलाई जीवन दान। रक्तदान हो जीवन दान। आहा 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 छटपटाइरहन्छन् बिरामीहरू, छटपटाइरहन्छन् बिरामीहरू। समयमै रगत नपाएर, समयमै रगत नपाएर गरौँ रक्तदान हामीले मानव धर्म सम्झेर। गरौँ रक्तदान हामीले मानव धर्म सम्झेर। रक्तदान हो जीवन दान। पर्दैन फरक रक्तदानमा, पर्दैन फरक रक्तदानमा। कुनै पनि जाति वा धर्मले, कुनै पनि जाति वा धर्मले छैन कुनै विकल्प, छैन कुनै विकल्प दिनै पर्छ यहाँ मानवले, दिनै पर्छ यहाँ मानवले। रक्तदान हो जीवन दान, रक्तदान हो जीवन दान। यही हो ठुलो पुण्य काम। हामीले दिएको रगत नै हो, हामीले दिएको रगत नै हुन्छ कसैलाई जीवन दान, हुन्छ कसैलाई जीवन दान। रक्तदान हो जीवन दान। आओ है दाजु भाइ, आओ है दिदी बहिनी, आओ है दिदी